त्यसका बाजेको के भएको होला है, भ्लग गर्दै गर्दा अरू मान्छेहरू टक्क आइपुग्यो भन्छ, त्यसका बाजे लाज लागेर मरै जान्छ हौ म त। जे बजरङ बली, एकदमै सनी डे, अब हिउँदो लाग्यो होइन, यस्तै हो दिन, जहिले पनि रमाइलो हुने गर्छ। सो गाइसहरू, बेला चाहिँ म यहाँनिर इङ्ग्लिस भिरमा आइपुगेको छु। र यस्तो दामी छ कि यति साह्रो शान्ति, यति साह्रो के भन्नु, अब शीतल त छँदैछ, शान्ति पनि छ, त्यही माथि भगवान्को यहाँनिर है दर्शन पनि गर्नु पाइन्छ। यो जिन्दगीमा नि एक्लै रमाउनु पनि सिक्नुपर्छ है साथीहरू, हो यस्तो हो नि त, के भन्नुको अर्थ चाहिँ यो हो कि अब कोही बेला त्यस्तै जग्गामा गइलाहरूले हामी छन् छोरा मान्छेको जात, कोही बेला त्यस्तै परदेशी भएर त्यस्तै नौलो जग्गामा गइला जानु पर्ला आफ्नो त्यस्तै बाध्यता अवस्थाले, त्यति बेला चाहिँ आफू एक्लो परिन्छ, अनि त्यति बेला कसको साथ माग्ने, कसको सहारा माग्ने होइन, अन्त त्यही भएर चाहिँ एक्लै बस्नु नै हामीले चाहिँ एकदमै सिक्नु जरुरी छ जीवनमा। आफू अगाडि बढ्दाखेरि चाहिँ नि म एक्लै काफी छु सबैको लागि, संसारको लागि भनेर चाहिँ जिउनुपर्छ अरे क्या त। फुल भुल्यो भमरामा, म चाहिँ कराईमा भात पस्किएको थिएँ, यहीँ भुल्यो है साथीहरू। कहिले त्यति बेला भने चाहिँ यहाँ हेर्दै दिदीकोमा कफी खाँदैछु है। सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट अमेजिङ भ्युज फ्रम यहाँ हनुमानजीको छेउबाट, यहाँ देखिने पम्पोको हो। सो यहाँनिर देख्नुहुन्छ यहाँ। हेलो एभ्रिवान, गुड मर्निङ गाइज, लस अफ फेफला, नमस्ते सबैमा, म सञ्जय घिसिङ, स्वागत छ यहाँहरूलाई फेरि फेरि मेरो नयाँ भिडियोको साथमा। र आजको भिडियो पनि इन्जोय गर्नु होला है त। सो साथीहरू, बेला भने चाहिँ म यहाँ मेरो आफ्नै रुममा छु होइन, र आजको भिडियो चाहिँ मेरो रुमदेखि नै सुरु भएको छ। र आजको भिडियो भने एकदमै ऱ्यान्डम भ्लग हुनेवाला छ, सबैले इन्जोय गर्नुहुन्छ भन्ने मलाई आशा छ। सो साथीहरू, त्यति बेला चाहिँ म यहाँनिर एक्सर्साइज गर्दैछु हो, यहाँ पसिनाहरू पनि देख्न सक्नुहुँदैछ। अन्त यस्तै छ आजको दिन भने एकदमै सन्नी डे छ हो। सो म चाहिँ मेरो रुममा यति बेला एक्सर्साइज गर्दैछु, डम्बल्स देख्न सक्नुहुन्छ, अनि टक्क मिरारमा हेर्ने एक्सर्साइज हान्ने। सो गाइस, मेरो रुमको नजारा आज तपाईँहरूलाई धेरै दिनपछि देखाउनु गइरहेको छु। यस्तो छ, मैले यहाँको टेबलमा थियो मेरो यो ट्रफिजहरू होइन, ट्रफिज चाहिँ मेरो त्यहाँनिर थियो, मैले यहाँनिर सारिदिएको छु हो। सो यस्तो छ रुमको नजारा। सो आजको दिन भने यस्तो छ है, एकदमै सनी डे, अब हिउँदो लाग्यो होइन, यस्तै हो दिन, जहिले पनि रमाइलो हुने गर्छ, निलो आकाश त्यही हो। सो यस्तै छ, हेर्दै गर्नु होला आजको भ्लग पनि, एकदम ऱ्यान्डम रमाइलो हुनेवाला छ है त। साथीहरू, आज भोलिको मौसम भने यस्तो छ है, यहाँतिर अब भने हिउँदो लागेको सङ्केतहरू हो। त्यति बेला म भने चाहिँ यहाँ तलतिर पोस्ट अफिसमा जाँदैछु होइन, मेरो सानो काम छ। सो यस्तै छ दिनहरू आज भोलिको हो। सो हेर्दै गर्नु होला, यही छ, केराको बोटहरू पनि यस्तो भइसक्यो। सो गाइस, म यहाँ पोस्ट अफिसमा चाहिँ यो लिनु गएको थिएँ नि, हाम्रो लाक्पा भाइको यो सेलेक्ट भयो भएन त्यो स्कुलको लागि भनेर कन्फर्मेसन लेटर आउँदो रहेछ, अन्त यही हो भाइ चाहिँ सेलेक्ट भएछ त्यो स्कुलको लागि, भाइलाई बधाई बधाई। खै चाहिँ त्यति बेला भने चाहिँ यहाँ क्रिकेट हेर्दै दिदीकोमा कफी खाँदैछु है, कफी पाकिस्तान र अस्ट्रेलियाको हाइलाइट आउट भयो। गुड मर्निङ दिदी, बिरालीले कला देखाउँछ दुईजना, के गर्दैछ है, यसको नाम चाहिँ टिकाराम, टिकाराम कफी खाँदैछु म चाहिँ। फुल भुल्यो भमरामा, म चाहिँ कराईमा भात पस्किएको थिएँ, यहीँ भुलेँ है साथीहरू, बस्तीको चिकन रहेछ कि, अन्त म चाहिँ यहाँ भुलेँ, अब फुलतिर चाहिँ भुलिनु पाइएन साथी। सो म चाहिँ खाना खानु लागिरहेको छु है यहाँ हाम्रो दिदीहरूकोमा, यसका बाजे चिकन पो छ त भित्रबाट त, अरे के मासु खसीको कान रह्यो त साथी, म चाहिँ खाना खानुतर्फ लागेँ है त। सो हेर्दै गर्नु होला है। जय हनुमान, गुण ज्ञान सागर। जय बजरङ बली। सो गाइस, यति बेला चाहिँ म यहाँनिर इङ्ग्लिस भिरमा आइपुगेको छु हो। यहाँनिरको नजारा यस्तो दामी छ कि यति साह्रो शान्ति, यति साह्रो के भन्नु, अब शीतल त छँदैछ, शान्ति पनि छ, त्यही माथि भगवान्को यहाँनिर है दर्शन पनि गर्नु पाइन्छ। साह्रै राम्रो बनाएको छ क्या, यो चाहिँ एकदमै हुन्छ नि मनलाई अलिकति भए पनि एउटा शान्ति पाउने जग्गा भनौँ न यो चाहिँ। एउटा भ्युज पनि एकदमै दामी देखिन्छ, नजारा पनि तपाईँहरू देख्न सक्नुहुन्छ होइन। त्यसका बाजेको के भएको होला है, भ्लग गर्दै गर्दा अरू मान्छेहरू टक्क आइपुग्यो भन्छ, त्यसका बाजे लाज लागेर मरै जान्छ हौ म त, के भएको,
यहाँ ब्लग बनाउँदै थिएँ, एकजना मान्छे आयो कि छ्याप्पै कदम रोकिहाल्यो नि फोनले त, अन्त सुतै नै हो होइन, हाँसी मजाक चल्दै गर्छ, जिन्दगी हो होइन, चल्दै गर्नुपर्छ यसरी। सो यहाँबाट तपाईँहरूलाई भ्युज देखाउनु लागेको छु हेरेको, कस्तो दामी देखिरहेको छ भने हेर्नुहोस् यता। सो गाइज तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट अमेजिङ भ्युज फ्रम यहाँ हनुमानजीको छेउबाट, यहाँदेखि नै पम्पोको हो। सो यहाँनिर देख्नुहुन्छ यहाँ नालाम, यहाँ माथि नामथाङ, हियर इज नामथाङ, एन्ड त्यसको माथि माथि नागीहरू पनि देख्छ, सो माथि माथि त्यो टावरहरू क्या देख्दैछ अलिअलि। सो गाइज म चाहिँ नामथाङ स्कुल पढेको हो, त्यही भएर नामथाङहरू चाहिँ साह्रै राम्रो लाग्छ, मजाको जग्गा लाग्छ क्या। फेरि यहाँनिर हेर्नु पर्दाखेरि जग्गा पनि एकदमै राम्रो छ नि त, यहाँको क्लाइमेटहरू यस्तो दामी छ, वेदर चाहिँ साह्रो दामी छ हो। अन्त हाम्रो सुलभ साथीको घर चाहिँ यहाँनिर छ है गाइस, यहाँनिर यहाँनिर हियर इट इज। यो जिन्दगीमा नि एक्लै रमाउनु पनि सिक्नुपर्छ है साथीहरू हो, यस्तो हो नि त, के भन्नुको अर्थ चाहिँ यो हो कि अब कोही बेला त्यस्तै जग्गामा गैलाहरूले हामी छन् छोरा मान्छेको जात, कोही बेला त्यस्तै परदेशी भएर त्यस्तै नौलो जग्गामा गैला जानु पर्ला आफ्नो त्यस्तै बाध्यता अवस्थाले काम यस्तो काम धन्दाहरूले होइन, त्यति बेला चाहिँ आफू एक्लो परिन्छ, अनि त्यति बेला कसको साथ माग्ने, कसको सहारा माग्ने होइन। अन्त त्यही भएर चाहिँ एक्लै बस्नुमै हामीले चाहिँ एकदमै सिक्नु जरुरी छ। म एक्लै काफी आफू सन् जीवनमा आफू अगाडि बढ्दाखेरि चाहिँ नि म एक्लै काफी छु सबैको लागि, संसारको लागि भनेर चाहिँ जिउनुपर्छ अरे क्या त। त्यो गरेपछि चाहिँ एउटा आफूलाई जिउनेको आँट पनि आउँछ, अन्त कसैको सहारा पनि त्यस्तो साह्रो यो शरीरले यो मनले यो दिमागले खोज्दैन क्या, सहारा चाहिन्छ चाहिँदैन भनेको होइन, तर त्यस्तै जग्गामा परिस्थितिले पुऱ्यायो भने चाहिँ आफूले चाहिँ त्यो सिचुएसनलाई चाहिँ आफूले क्या झेल्नु सक्नु पऱ्यो, मेरो भन्नुको अर्थ चाहिँ त्यो छ साथीहरू। सो सबै हामी त छोरा मान्छे भयो, छोरी मान्छे सबै, अहिले त झन् यो जमाना त झन् छोराछोरी एकदम बराबरी छ होइन। सो त्यही भएर हामी चाहिँ एक्लै बस्ने पनि क्षमता चाहिँ हामी राख्नुपर्छ क्या त। सो कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला। यहाँनिर देखेर चाहिँ मै छक्कै पारेँ, यो मैले नै कुदाउँदै गरेको स्कुटी हो, पुरै माकुरालाई जहाँ लाने छ त अन्त यो क्या हैट, अल्छेको सीमा पार गरिदियो कि क्या हो साथीहरू। हेर्नुहोस् त अब अहिले पो यस्तो हिँड्ने बेलामा हेरेको त हौ लाखै मार्छ होला हौ मलाई, केही छैन मैले धुनुपर्ने छ हो।